नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको क्रप स्वेटरको भाग 2 लिएर उपस्थित भइसके। भाग 2 मा मैले अगाडिपट्टिको भाग बुन्न सिकाउँदै छु र मैले काटी चाहिँ पछाडिपट्टिको जुन नम्बरले बुने अगाडिपट्टि पनि त्यही नम्बरले बुन्दै छु, 5 नम्बरे काटीले नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आजको बुनाइमा मैले क्रप हाफ स्वेटरको अघिल्लोको भाग बुन्दै छु, तपाईहरुलाई सिकाउँदै छु। सुरुमा यसरी राख्नुस्। मैले पछाडी 72 घर राखेको छु भने अगाडि मैले 38 घर राख्दै छु। तपाईहरुले चाहिँ मसिनो उनले बुन्दै हुनुहुन्छ भने अलि धेरै राख्नु पर्छ। कमेन्ट गर्नुहोला कुन उनले बुन्दै हुनुहुन्छ भनेर। कमेन्टमा प्रायले यतिहरुकोलाई कति राख्ने र यति वेट भएकोलाई कति राख्ने भनेर सोध्नु भएको हुन्छ यो उनमा। तर उनको क्वालिटी चाहिँ भन्नु भएको हुन्न। यो चाहिँ एकदमै मोटो छ, मफलर बुन्ने उन हो र मफलर बुन्ने उनको फोपलाई उन हो। तर तपाई हामीले सदा चाहिँ चलाउने यो वर्तमान उनमा चाहिँ यो काटी एकदमै मोटो हुन्छ र मैले लगाएको घर जतिले पनि तपाईहरुलाई पुग्दैन। त्यसैले चाहिँ तीर लगाउने बेला यदि मसिनोले बुन्दै हुनुहुन्छ यही डिजाइन भने कमेन्ट गर्नुहोला कुन उनले बुन्दै हुनुहुन्छ। म तपाईहरुलाई साइज अनुसारको तीर लगाउने घर भन्दिने छु। अब मैले यो एकदमै मोटो छ त्यसैले एउटै काटीमा तीर लगाउँछु। यसरी 38 घर तीर लगाउने। यसै गरी दुई चोट बेर्ने, त्यसपछि एक घर यहीलाई गर्ने अनि यसै गरी 2 3 4 5 गरेर 38 पुर्याउने। मैले चाहिँ 38 घर तीर लगाइसके। अब 38 घर तीर लगाइसकेपछि बोर्डर चाहिँ एक घर उल्टो एक घर सुल्टो नै हुनेछ। यस्तै यहाँनिर गाँठो पार्दिनुस्। अब चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। एक घर छुट्ने, धागा अगाडि, एक घर उल्टो एक घर सुल्टो। सिम्पल यसै गरी एक घर उल्टो, धागा पछाडि एक घर, यसै गरी सुल्टो। यसरी सबै घरलाई एक घर उल्टो एक घर सुल्टो बनाइसकेपछि अब यो छेउतिर 1 2 3 4 5 6 घरलाई चाहिँ उल्टो बनाउनु पर्छ एक छेउतिर, जो कि योतिर बटन घर र बटन राख्ने ठाउँ बनाउनु पर्छ। एक घर उल्टो एक घर सुल्टो बनाउँदै म यहाँसम्म आछु अनि यो एक घर सुल्टोको छेउमा फेरि एक घर उल्टो भयो। यो चाहिँ योतिर बोर्डरकै उल्टो भयो। अब यी 1 2 3 4 5 6 घरलाई चाहिँ सरासर उल्टो बुन्ने। हेर्नुस् यो 6 घर चाहिँ दुवैपट्टि उल्टै उल्टो हुनेछ। 1 2 3 4 5 अनि 6। यो 6 घर चाहिँ बटन राख्ने ठाउँ र बटन घर बन्न जान्छ। अब त्यसपछि एक घर छुट्ने अनि ढाका अगाडि ल्याउने। एक घर यही भइहाल्यो। अब 2 3 4 5 6 घर चाहिँ उल्टो बनाउने। अब 1 2 3 4 5 6 घर उल्टो। अब फेरि बाँकी घर चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। यहाँनिर सुल्टो घर आइसकेको छ त्यसैले धागा पछाडि गराउने अनि फेरि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो।
यो छेउको 6 घर मात्रै तपाईहरुले उल्टो दुवैपट्टि उल्टो बुन्ने, तर बाँकी घरलाई चाहिँ बोर्डर एक घर उल्टो एक घर सुल्टो नै बनाउने। यसरी एक घर उल्टो एक घर सुल्टो गरेर सक्ने। त्यसपछि फेरि अर्को पट्टि एक घर उल्टो एक घर सुल्टो नै हो सबैतिर, तर यो जहाँनिर उल्टो 6 घर बुनेको यसलाई चाहिँ दुवैपट्टि एकपट्टि पनि र अर्को पट्टि पनि सेम बुन्दै जाने, उल्टै उल्टो। अब यसै गरी सुल्टो घरलाई सुल्टो बुन्नुस्, उल्टो घरलाई उल्टो बुन्नुस् र छेउको 6 घरलाई चाहिँ दुवैपट्टिबाट बुनाइमा उल्टै उल्टो बुन्ने हो। यसरी उल्टो सुल्टो बुन्ने भरि सबै सक्ने। अनि जब यो अन्तिममा 1 2 3 4 5 6 घर आउँछ त्यसलाई पनि सरासर उल्टो बुन्ने। यहाँनिरसम्म एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो हुन आयो। त्यसपछि अब योतिरको 6 घर चाहिँ सँगै यसरी 1 2 3 4 5 6 यसरी अब योतिर फर्काउने। यति बुनिसकेपछि कहाँनिर के बुन्ने भनेर छुट्टिसक्यो। यी 6 घर उल्टो पछि सुल्टो, त्यसपछि उल्टो, त्यसपछि सुल्टो, त्यसपछि उल्टो भएर यसरी आउँछ। मैले बोर्डर तयार यसै गरी गर्छु। मैले चाहिँ यसको बोर्डर पुरा गरिसके। यो पट्टि उल्टो उल्टो र यो पट्टि फेरि एक घर उल्टो एक घर सुल्टो बनाएर अब चाहिँ यो उल्टोलाई चाहिँ माथिसम्म गल्ला काट्ने भागसम्म उल्टो उल्टो बनाउने। तर यो यी घरहरुमा चाहिँ अब पछाडीको भागको जस्तै मफलर बुनाइ गर्दै जाने र एक साइडको सरासर बुन्ने, अर्को साइडकोमा चाहिँ तपाईहरुले बटन घर काट्न सक्नुहुन्छ। यो पट्टि यदि बटन राख्ने हो भने, यदि बटन नराख्ने हो भने बटन घर नकाटेरै सरासर बुन्न सक्नुहुन्छ। तपाईहरुले बटन घर काटेको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो बटन घर काट्ने मात्रै भिडियो पनि मेरो च्यानल भित्र छ, त्यहाँ गएर त्यो भिडियोलाई हेर्नुहुनेछ। र यही 1 2 3 4 5 6 वटा घरमा तपाईहरुले बटन घर काट्न सक्नुहुनेछ। अब यसलाई मैले यो 6 घर चाहिँ उल्टै बुन्ने, एक घर ठुट्ने अनि यसरी एक 2 3 4 5 6 घर चाहिँ उल्टो भयो। अब यी घरहरूलाई चाहिँ तपाईहरुले बुन्दै जाने। अब यो सुल्टो घर भेट्यो भने बुन्नु सुरु गर्ने। अब धागा पछाडी गर्ने। यो छेउको एक घर चाहिँ त्यत्तिकै सुल्टो बुन्छु म। एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि गराउने अनि यो उल्टो घरलाई यसरी ठुट्ने, सुल्टो घरलाई यसरी। अब यो घर खप्टिन्छ, त्यसपछि धागा अगाडि गराउने फेरि अनि यो एक घर उल्टोलाई ठुट्ने, सुल्टोलाई चाहिँ धागा अगाडि नै छ। यसै गरी मैले पछाडीको भाग पनि तपाईहरुलाई बुनेर सिकाएँ। सुल्टो बुनिसकेपछि धागा अगाडि ल्याउने अनि एक घर उल्टो ठुट्ने, फेरि सुल्टो। अब यसै गरी पुरा गर्ने। उल्टो घरलाई चाहिँ नबुन्ने, सुल्टो घरलाई चाहिँ बुन्ने। अहिले सुरुको लाइनमा चाहिँ एक एक घर सुल्टो बुनिदै छ। दोस्रो लाइनबाट चाहिँ यो सुल्टो बुन्ने बेला दुई घर बुन्नु पर्ने हुन्छ। मैले अर्को लाइनबाट तपाईहरुलाई फेरि सिकाइदिने छु। अहिले चाहिँ यो एक घर ठुटियो अनि यो एक घर चाहिँ सिंगल सुल्टो बुनिदै छ। अहिले सुल्टो बुन्ने बेला चाहिँ अब दोस्रो लाइनबाट सुल्टो बुन्ने बेला दुई घरलाई एक घर बनाउनु पर्छ।
गराउने अनि यो अन्तिमको घरलाई चाहिँ धागा अगाडि गराएर उल्टो नै बुन्ने। त्यसपछि अब अर्को लाइनमा आयो। अर्को लाइनमा पनि अब उल्टो घरलाई ठुट्ने नै, तर सुल्टो घरलाई चाहिँ अगाडि खप्टिएको घर र अहिलेको सुल्टो घरलाई चाहिँ दुई घरलाई एक घर बनाउँदै जाने। जस्तो कि अब यो एक घर चाहिँ ठुट्ने, त्यसपछि धारा अगाडि गराउने अनि यो उल्टो घर छ, उल्टो घरलाई त्यत्तिकै ठुट्ने अनि फेरि अब सुल्टो घर बुन्नु पर्ने छ। सुल्टो घर बुन्दा अहिले चाहिँ यसरी अगाडि खप्टाएको घर पनि रहन्छ। यो खप्टाएको घर र यो सुल्टो घरलाई सँगै बुन्ने यी दुई घरलाई एकैचोटि। त्यसपछि धागा अगाडि गराउने, उल्टो घर हुन्छ, उल्टो घरलाई चाहिँ नबुनेरै ठुट्ने, फेरि सुल्टो घर अनि यो खप्टिएको घर। अब प्रत्येक राउन्डमा चाहिँ उल्टोलाई ठुट्ने, सुल्टोलाई चाहिँ यही खप्टिएको सँगै सुल्टो बुनिदिने। हेर्न सक्नुहुन्छ यी। अब डुबेपट्टिको बुनाइ सेम हुनेछ यी। यसै गरी उल्टोलाई ठुट्ने, यो सुल्टो छ, यो सुल्टो अनि यो खप्टिएको घर सँगै भएको हुन्छ। यिनलाई फेरि यसरी दुईवटालाई एकैचोटि एक घर बनाएर बुन्ने। अब मैले यसै गरी गला काट्ने भागसम्म लैजान्छु। यसरी यो भरि बुनेर सक्यो भने फेरि योतिर उल्टो घर हुन्छ, उल्टोलाई सरासर उल्टो बुन्ने। अब उल्टो छ घरलाई उल्टै बुन्ने र बाँकी घरलाई यही डिजाइन बनाउँदै माथितिर लैजाने। यसरी उल्टो घरबाट सक्ने अनि सुल्टो एक घर आउँछ, यसलाई पनि यसरी सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराउने, उल्टो घर भेटिन्छ, उल्टोलाई ठुट्ने, फेरि यो अब खप्टिएको घर आउँछ, यसलाई सुल्टो। अब प्रत्येक राउन्डमा यो उल्टोलाई चाहिँ डुबेपट्टिबाट उल्टो बनाउँदै जाने र यो सुल्टोलाई पनि फेरि यसरी डुबेपट्टिबाट सेम बुनाइ गर्दै मैले बुनाइ पुरा गर्छु। मैले चाहिँ यतिसम्म बनाएर सकिसके। मैले पछाडिपट्टिको भागमा जति बनाएको छु त्यहीसँग नापेर यो साइडको भागलाई पनि तयार गरिसके। तपाईहरुले पछाडिको भागको लम्बाइ जति छ यहाँदेखि यहाँसम्मको त्यति नै तपाईहरुले अगाडिको भागको पनि बनाउनु हुनेछ। मैले यसलाई नापिन किनकि मैले पछाडिको भाग तपाईहरुलाई नापेर देखाएको छु। पछाडिको भागको नाप जति मैले यसको नापमा काखी काट्दै छु। पछाडिको भागको काखी कति इन्चमा काटिएको छ र अगाडिको भागमा पनि त्यति इन्चमा काखी काट्नु पर्ने छ। मैले चाहिँ अब मेरो पुरा भइसकेको छ। अब मैले काखी काट्दै छु। मैले पछाडिको भागमा 7 घर काखी काटे भने यसमा मैले 5 घर मात्र काट्छु। र तपाईहरुले चाहिँ मसिनो उनले बुन्दै हुनुहुन्छ भने पछाडी र अगाडि बराबर काट्नु होला। मैले चाहिँ यो मोटो उन छ त्यसैले मैले पछाडी भन्दा अगाडि अलि कम काट्दै छु। अब मैले काखी काट्दै छु। काखी काट्ने तरिका चाहिँ यही हो। अर्को साइडको पनि यो बोर्डर भागमा चाहिँ गला सेप गराउनु पर्छ र यो पट्टी काखी काट्नु पर्छ। अर्को पट्टीको भागमा पनि तपाईहरुलाई यही भिडियो हेरेर गराउनु होला। अब 1 2 घरलाई मैले यसै गरी सँगै बुन्छु। यो सुल्टो पट्टी नै काट्छु मैले यही 1 त्यसपछि यसलाई राख्ने अनि फेरि 1 2 यो दुईवटा खप्टिएको घरसँग एकैचोटि गर्ने अनि गराउने। मैले पछाडिको भागको पनि काखी कटाइ सिकाइसकेको छु। यसरी 2 घर कट्यो, 3 घर, 4 घर,
अनि 5 घर। मैले यति 5 घर मात्रै कटाएँ। अब मैले सरासर बुन्छु अनि यो गलाको भाग चाहिँ काट्ने छैन, यो बोर्डर बुन्दै जानेछु। योतिर प्रत्येक लाइनमा एक एक घर घटाएर लग्नेछु कुमको भागसम्म। अब एक घर यसरी भएपछि धागा अगाडि गराउने अनि यो सुल्टो भेट्टिन्छ। यसै गरी बुन्दै जाने। अब यी यसरी काखी कटेर सक्यो। अब यो पट्टि बोर्डरलाई जस्तो छ त्यस्तै बुन्ने, तर प्रत्येक लाइनमा एक एक घर योतिर घटाउँदै लैजाने। मैले यसको सेप भी सेप दिँदैछु, यो गलाको सेप। अब हेर्नुहोस् यो बोर्डर घर चाहिँ बोर्डरै बुन्ने, किनकि यहीँदेखि काटेपछि पछि बोर्डर टिपेर बुन्नुपर्छ। त्यसैले मैले मुनिदेखि बोर्डर लिइरहेको छु, त्यही भएर चाहिँ मैले बोर्डरलाई बोर्डर बुन्छु। घटाउने काम चाहिँ योतिरको घटाउँछु। अब 6 घरलाई बुन्नुस् फेरि उल्टो नै। 2 3 4 5 अनि 6। अब यो घर घटाउँदै जाने हो। अब यहाँनिर उल्टो परे पनि पर्छ, यो डबल घर परे पनि पर्छ। जस्तो पर्छ यो सुल्टो लाइनबाट बोर्डर बुनिसकेपछि मात्रै घटाउने, उल्टो लाइनमा चाहिँ सरासर बुन्ने। हेर्नुहोस् धागा पछाडि गराउने अनि यो घरलाई यसरी ठुटेर योतिर लैजाने। अब 1 2 घरलाई एकैचोटि यसरी यो चाहिँ घटाउने हो। त्यसपछि अब यस्तो भइसकेपछि यहाँनिर धागा अगाडि लिएर ठुटेर बुन्ने घर भेटिँदैन, त्यसैले यसलाई पनि यत्तिकै सिङ्गल बुनिदिनुहोस् यसरी। अब धागा अगाडि गराउने, उल्टो घर भेटियो, योतिर फेरि सेम बुनाइ गर्ने यसरी। यदि तपाईँले यहाँनिर घर मारेर पनि उल्टो घर भेट्यो भने चाहिँ उल्टो घरलाई ठुटेर सुल्टो घर बुन्ने, यदि भेट्टिन भने चाहिँ सुल्टै घर बुन्दै जाने अनि घर पनि मर्दै जान्छ। अब यसै गरी काखी काटेको भागसम्म लैजाने अनि अर्को पट्टिको लाइनमा चाहिँ सबै घरलाई सरासर बुन्ने, नघटाउने। एकचोटि योतिर जाँडा मात्रै घटाउने। उल्टो चाहिँ सरासर उल्टो। अब योतिर आउने बेला जब बोर्डर योतिर पर्छ नघटाउने, योतिर चाहिँ घटाउँदै लैजाने। अब 6 घरलाई 6 घरै बुन्ने यो बोर्डरलाई। यसरी सुल्टै बुन्ने। त्यसपछि फेरि धागा अगाडि एक घर उल्टो अनि सुल्टो, यसै गरी अब घटाउँदै जाने। यसको सेप यहाँनिर योतिर मोडिँदैछ। अब मैले यसै गरी सरासर घटाउँदै लैजान्छु। मैले चाहिँ यहाँनिर काखी कटाएर यो गलाको सेप बनाउँदै यतिसम्म बनाइसकेँ। मैले फेरि एक लाइन तपाईहरुलाई सिकाउँदैछु। मैले अगाडि यो घर ठुटेर धागा अगाडि लिएर यसैमा मैले यसरी जाली बनाएको थिएँ भने अब तपाईहरुले यो जाली बनाएर अलिकति यहाँनिर पातलो हुँदै गएको जस्तो मान्नु भयो भने
यसलाई सिधै सुल्टो बुन्न सक्नुहुन्छ। एक घर ठुट्ने अनि यसरी सुल्टो बुन्ने, त्यसपछि बाँकी चाहिँ उल्टो घरलाई ठुट्ने। यसरी उल्टो घरलाई ठुट्दै सुल्टो घरलाई यसै गरी बुन्दै यसरी यो बनाउने भरि बुन्ने अनि फेरि योतिर उल्टो बन्न आउँछ। यसलाई चाहिँ धागा अगाडि गराउने अनि यो 1 2 3 4 5 6 घर मात्र नभएर योतिर उल्टो बन्दै आउँछ। यो एक घरलाई पनि उल्टो बुन्ने यसरी त्यसपछि फेरि योतिरबाट सेम गराउने। अब यी 6 घरलाई उल्टै बुन्ने, अनि यो एक घरलाई चाहिँ यसै गरी ठुटेर यो पट्टि लग्ने अनि धागा पछाडि लगेर एक घर अनि दुई घरलाई यसरी सुल्टो बुन्ने। यो दुई घर सुल्टो बुनिसकेपछि यो खप्टिएको घर आउँछ। यो यसरी हेर्न सक्नुहुन्छ, यो खप्टिएको घर आउँछ। यसलाई सिधै यसै गरी सुल्टो बुन्ने अनि अर्को लाइनमा फेरि यो घर र यो घरलाई घटाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल ढाका अगाडि गराएर यो उल्टोबाट फेरि योतिर सेम डिजाइन बनाउँदै जाने। यसै गरी मैले अगाडिको लाइनमा पनि अलि फरक सिकाएँ र यो लाइनमा पनि तपाईहरुलाई फरक सिकाएँ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही सिकाइ चाहिँ सिकेर गराउनु होला। सजिलो अनि राम्रो कुन देखिन्छ? अगाडि मैले अघिल्लो लाइनमा अलिकति फरक देखाएँ र अहिलेको लाइनमा अब योतिर फेरि दुई घर उल्टो नै बनाउने सरासर। यसरी अगाडि यसमा पनि मैले गराइरहेको थिएँ। यहाँ सुरुमा मैले तपाईहरुलाई सिकाएँ, त्यसपछि अलि जाली जाली हुँदै गयो। तपाईहरुलाई यदि जाली जाली मन पर्छ भने त्यस्तै गराउनु होला। मैले चाहिँ जाली गराएन, सिधै यस्तो गराएँ। यसै गरी अब बुन्दै जाने हो। अब यी एक घर ठुट्ने अनि यसलाई सिधै सुल्टो बुन्ने, बाँकीलाई फेरि सेम यस्तै गराउँदै जाने। उल्टो घरलाई ठुट्ने, सुल्टोलाई यसरी। अनि यहाँनिर एक घर सुल्टोबाट यो उल्टो आउँछ एकचोटिको बुनाइमा। अब फेरि अहिले यो उल्टो आएकोलाई सबैलाई यसै गरी उल्टो बुन्दै जाने। अब यो मुनिको सुल्टो घर यहाँनिर सकिसकेको छ। यसमा चाहिँ धागा अगाडि गराएर यस्तो खालको बुट्टा नबनाउने। यो उल्टो बुनाइ आयो भने यसलाई सरासर उल्टो बुनिदिने अनि अर्को पट्टिबाट फेरि दुईवटालाई घटाइदिने। यसै गरी तपाईहरुले कुमको भागसम्म लग्न सक्नुहुन्छ। र यदि तपाईहरुले घटाउँदै ठुलो व्यक्तिलाई हो भने यो ऊन नभएर अर्को ऊनबाट, जो कि वर्तमान ऊन हुन्छ त्योबाट बुन्दै हुनुहुन्छ। र ठुलो व्यक्तिलाई हो भने तपाईहरुले यसरी बुन्दै गरेर यो बिचमा 22 घर जति बस्न आयो भने तपाईहरुले नघटाएर जस्तो बुनाइ छ त्यस्तै बुनेर कुमको भागसम्म पुर्याउनु पर्नेछ। अब मैले पनि यसमा कति घर बच्यो, यो चाहिँ मोटो ढाका छ, त्यसैले अझै ठुलो छ, त्यही भएर अलिकति घटाउनु पनि पर्छ होला। मैले म गन्दैछु 1 2 3 4 5 6 7 8 9 अनि 10 11 12 13 14 15 16 17 18 अझै 18 घर छ। मैले चाहिँ यसमा 16 घर मात्रै राख्दैछु। अब मैले 2 घर घटाउँछु अनि यसरी 2 घर, यदि 2 घर घटाएर पनि मेरो यो कुमको भागसम्म अझै पुग्दैन। 2 घर घटाएर कुमको भागसम्म नपुगुन्जेलसम्म मैले चाहिँ सरासर कति पनि नघटाएर माथितिर कुमको भागसम्म पुर्याउनलाई मैले सरासर एक साइड पनि नघटाउने र अर्को साइड पनि नघटाउने,
यसैगरी मैले चाहिँ अब यो जति घर छ 16 घर त्यो घरलाई चाहिँ कुमको भागसम्म पुर्याउनलाई मैले नघटाएर जति घर छ त्यति घरलाई सरासर बुनेर लग्नेछु। यसको पछिल्लो भाग पनि आउनेछ। तपाईहरुलाई चाहिँ यसको पछिल्लो भाग हेर्नलाई केही दिन वेट गर्नुहोला र तपाईहरुलाई यसको अगाडिको भाग चाहिँ मैले आई बटनमा पनि छोडेको हुन्छु र डिस्क्रिप्सन बक्समा पनि राखेको हुन्छु। तपाईहरुलाई खोज्न झन्झट लाग्यो भने भिडियो बस्दै गर्दा आई बटनमा देख्न सक्नुहुन्छ, त्यसबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ भाग 2 हो। भाग 1 चाहिँ मैले आई बटनमा छोडिदिएको हुन्छु, त्योबाट हेर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा म फेरि कुनै भिडियो कुनै यसकै भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।